प्रदेश सरकार लुम्बिनी प्रदेश मन्त्रिपरिषदको निर्णय बमोजिम प्रदेश सभाको चालू अधिवेशन अन्त्य गर्नका लागि माननीय मुख्यमन्त्रीबाट अनुरोध भई आए अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम सम्बत 2077 साल चैत्र 24 गते मंगलबार राति 12 बजेदेखि प्रदेश सभाको चालू देखि प्रदेश सभाको चालू 7 अधिवेशनको अन्त्य गरेको छु। धर्मनाथ यादव प्रदेश प्रमुख, मिति 2077 12-24 गते। मान्य सदस्यहरू, सभा सम्पन्न भयो। सबैलाई धन्यवाद। सरकारलाई म आग्रह गर्न चाहन्छु, यो अधिवेशन आफैमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण अधिवेशनको रूपमा र यो विधेयक अधिवेशनका रूपमा यसलाई लिएर अगाडि बढ्न पर्ने जो बेला आज एकाएक अत्यन्तै छोटो समयमा यो हाउस फेरि अन्त्य गर्न खोजिएको चाहिँ छ कि जहाँ जनताको आवाजलाई मुखरित गर्ने ठाउँ जो संसद हो र आज यहाँ धेरै कुराहरू चाहिँ छलफल गर्नुपर्ने जो विषयवस्तु र आफैमा पनि अत्यन्तै एउटा महत्त्वपूर्ण विधेयकहरू आउनुपर्ने जो बेला हामी जसका कारणले गर्दा हिजो मात्रै धेरै कुरा मुख्यमन्त्रीजीले राख्नु भएको चाहिन्छ, हामीले धेरै कानुन बनायौँ भनेर भन्दै गर्नुहुन्छ तर धेरै कानुन गराउँदै गर्दा तर अत्यन्तै महत्त्वपूर्ण कानुनका अभावका कारणले गर्दा फेरि यो प्रदेश सभा फेरि अर्को तपाईँको चाहिँ कमजोर र अर्को दलदलमा फस्न गइरहेको हामीले बुझिरहेका चाहिन्छ, जसका कारणले गर्दाखेरि अहिले जुन ढङ्गको जनशक्ति आज यो प्रदेशमा रहेको चाहिन्छ, तहगत संरचनामा रहेका चाहिन्छ, तर अहिले पनि हामी देखिरहेका चाहिन्छौँ त्यो संरचनाका त निर्माण भएका चाहिन्छन् तर जनशक्ति अभावका कारणले गर्दा यो प्रदेशले आफ्नो प्रगति देखाउन सकिरहेको अवस्था चाहिँ छैन, धेरै कुराहरू चाहिँ राखिएको चाहिँ छ हामीले अहिले। त्यसैले म के आग्रह गर्न चाहन्छु भने जसरी जनताको आवाजलाई मुखरित गर्ने ठाउँलाई एकाएक फेरि चाहिँ तपाईँको चाहिँ यो सभालाई अन्त्य गर्न खोजिएको चाहिन्छ, यो निश्चय पनि लोकतन्त्रको चाहिँ लोकतन्त्रको मूल्य र मान्यता विपरीत आज चाहिँ आएको कुरा हामीले महसुस गरेका चाहिँ छौँ। म सभामुख महोदय म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै बेला केही समय अगाडि जुन बेला तपाईँको चाहिँ एकाएक प्रतिनिधि सभा विघटन गरियो जसका फलस्वरूप आज हामीले हेऱ्यौँ कि त्यो जुन किसिमको एउटा चाहिँ केन्द्रमा र केन्द्रीय राजनीति देखिएको चाहिँ थियो र त्यसको चाहिँ फेरि चाहिँ असरहरू फेरि यहाँ पर्न खोजेको चाहिँ छ। हिजो मात्रै मुख्यमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो त्यो केन्द्रीय छाडतन्त्रमा हामी किन फस्ने, हामीले यो प्रदेशलाई कसरी गति दिने, यो प्रदेशको कसरी चाहिँ तपाईँको चाहिँ विकास गर्ने भनेर भन्दै गर्दा आज आफै उहाँ स्वयं त्यही तपाईँको चाहिँ केन्द्रीय राजनीति त्यही केन्द्रीय छाडतन्त्रमा चाहिँ फँसेकै कारणले गर्दाखेरि उहाँ सबभन्दा बढी त्यही केन्द्रित भएका कारणले गर्दाखेरि आज प्रदेशले गति दिन नसकेको कुरा सभामुख महोदय हामीले महसुस गरेका चाहिँ छौँ। तर अहिले सुनिँदैछ आजबाट संसद स्थगन हुँदैछ र यो बडो दुःखको कुरा हो र यो संसदबाट सरकारहरू किन तर्सिन्छन्, किन आतंकित छन्, जनताको सार्वभौम सत्ता जनताका मतहरू विचारहरू लोकतन्त्रलाई राष्ट्रियतालाई मजबुत गराउने संस्थाहरूबाट किन आतंकित भइरहेका छन्, यो एउटा गम्भीर प्रश्न भएको छ। सङ्घको प्रतिनिधि सभा विघटन भयो, संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, आज सङ्घीय संसदलाई सरकारले बिजनेस दिइराखेको छैन, राष्ट्रिय सभाको सञ्चालन भयो, चारवटा बैठक बसेर राष्ट्रिय सभा स्थगन भयो, अध्यादेशहरूबाट देश चलाउन खोजिँदैछ, दलहरू सम्बन्धी ऐनहरू ल्याइन्छ, संवैधानिक निकायका नियुक्तिहरू गरिन्छ, अड्डा अदालतहरूमा सेटिङहरूका कुराहरू चलिरहेका छन् र त्योभन्दा भिन्न र पृथक छु भन्ने अहिले प्रदेश सरकारले आज फेरि संसदलाई स्थगन गर्न खोज्दैछ। यो आतंकित किन, यो तर्सित किन, कतै अविश्वासको प्रस्ताव आउन लाग्यो भन्ने कुराबाट सशङ्कितले हो? यदि त्यसो हो भने लोकतन्त्रमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यसको सामना गर्ने आँट छ हिम्मत छ भनेर सरकारका मुख्यमन्त्रीले हिजै भनिराख्नु भएको छ, त्योबाट किन तर्सिनु पर्यो? त्यसका अन्य उपायहरू पनि छन्, त्यस कारणले गर्दा यो संसदलाई निरन्तर रूपमा चल्न दिनुपर्छ र यो राष्ट्रिय रूपमा जुन राजनीतिक तरतर समस्याहरू देखा परिरहेका छन् यो स्थितिमा लुम्बिनी प्रदेशले एउटा नमुना दिन सक्नुपर्छ, यसरी पनि संसद चल्छ भनेर प्रतिपक्षले अहिले भनिराखेको छ कि हामी सरकारलाई सहयोग गर्न तयार छौँ, हामीलाई
अदालतको निर्णयबाट हामी अलग पार्टी भएका छौँ, फेरि पनि हामी सरकारमा सामेल छौँ र अहिले सत्तापक्षको रोमा बसिरहेका छौँ, ताकि प्रदेशको यो जिरोबाट सुरु भएको प्रदेशले केही गर्न सकोस् भन्ने नै हो। यसबाट तर्सित किन हुनु पर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको ठुलो त्याग तपस्या र बलिदानबाट ल्याएको हो। यो चाहिँ यो व्यवस्था पछाडि राजनैतिक आन्दोलनले पूर्णता पायो, अब समृद्धिको यात्रामा हामी अगाडि बढ्नुपर्छ र संविधानमा लेखिएको समाजवाद प्राप्तिको दिशामा अगाडि जानुपर्छ भनेर नै देशका सबै वामपन्थी दलहरू मिलेर एउटै घोषणा पत्रको आधारमा हामीले निर्वाचन लडेका हौँ। नेपाली जनताले दुई तिहाईको आधारमा विश्वास पनि व्यक्त गरे र यो विश्वासलाई हामीले तीन वर्षको अवधिभित्रमा हामीले के कस्ता उपलब्धिहरू गर्यो भन्ने कुरा आज छातीमा हात राखेर सोध्न आवश्यक छ। आज लोकतान्त्रिक मूल्य मान्यताहरूलाई, संस्थागत मूल्य मान्यताहरूलाई एउटा कुन ढङ्गले सञ्चालन भयो आज हामीले फर्केर हेर्नुपर्छ। अब म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालय लुम्बिनी प्रदेश सभाको जनम 9 मिति 2077-12-22 पत्र अनुसार सुदलबाट प्रदेश सभा सदस्य पदको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1-2 निर्वाचित मान्य सदस्य श्री दधिराम न्यौपाने र गुन्मी क्षेत्र नम्बर 2-2 निर्वाचित मान्य सदस्य श्री दिनेश पन्थीलाई प्रदेश सभा नियमावली 2074 नियम 190 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 31 उपदफा 1 र 2 एवं दफा 32 उपदफा 1 खण्ड ख बमोजिम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश सभा सदस्य पदमा नरहने व्यवस्था भए अनुरूप नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कार्यालयको निर्णयको जानकारी तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालय लुम्बिनी प्रदेश सभाको 2077 चैत 13 संसदीय दलको निर्णय अनुसार उहाँहरूलाई संसदीय दलको सदस्यबाट हटाइसकेको बिहोराको सूचना सोही ऐनको दफा 34 उपदफा 1 बमोजिम लुम्बिनी प्रदेश सभा सचिवालयमा प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 नियम 191 बमोजिम मान्य सदस्य श्री दधिराम न्यौपाने र मान्य सदस्य श्री दिनेश पन्थीको दल त्याग सम्बन्धी सूचना सभालाई जानकारी गराउँदछु।